कार्यक्रम का आदरणीय अध्यक्ष नागतालसर आंगदिन्दी शेर्पा उर्फ टीका शेर्पाज्यू, आज का प्रमुख अतिथि आदरणीय औतारी गुरु लसन नामगेल रिम्पोछेज्यू, सब आदरणीय अतिथिगण, यह कार्यक्रम में सहभागी संपूर्ण महानुभावर सबला हार्दिक टस्टेले टक्राउन चाहन्छु। कोही कोही मान्छेहरू सयौं वर्ष बाँच्छन्, तर जति बाँचे पनि उसको समाज र राष्ट्रलाई कुनै योगदान हुँदैन। तसर्थ म भन्ने गर्छु, त्यो एउटा जिउँदो मासुको डल्ला मात्रै हो। कोही कोही मान्छेहरू चाँडै मर्छन्, तर उसले जुन अवधिसम्म बाँचेको छ त्यो समयमा उसले सत्कर्म गर्छन्, सत्मार्गमा हिँड्छन्, त्यो समाज र राष्ट्रमा बाँचिरहन्छ। र यो बुद्ध वचन अनुवाद समिति सँग सम्बद्ध अध्यक्ष लगायतका अन्य पदाधिकारी सदस्य साथीहरू र सल्लाहकारज्यूहरू सबै धन्यवादका पात्र हुनुहुन्छ र सधैँ उहाँहरूप्रति सम्मान स्वरूप ताली बजाइदिन म सबैमा हार्दिक अनुरोध गर्दछु। यो प्राज्ञा पारमिता के हो, यसलाई अध्ययन गर्नले अर्थात् वाचन गर्नले र यसलाई घरमा राख्नाले भ्याउँदा अध्ययन पनि गर्ने, नभ्याउँदा यसो फुल मात्रै चढाएर ढोक्दा पनि त्यसबाट पाउने शान्ति र प्रतिफलको बारेमा लोचावा पुण्य प्रसाद प्रजुलीबाट आइसकेको हुँदाखेरि त्यो माथि मैले टिप्पणी गर्नु परेन। तर पनि सबैले बुद्ध धर्म भन्छन्, महामानव भगवान गौतम बुद्धले प्रतिपादन गरेको दया कल्याण करुणा र अहिंसाको विरोधमा आएको सद्वचनहरू नै प्राज्ञा पारमितामा लिपिबद्ध भएको हुनुपर्छ मेरो आफ्नो आँकलन। त्यसैले हामी मानव भएर जन्मिएपछि सत्कर्म गरौँ, सत्मार्गमा हिँडौँ, यो प्राज्ञा पारमितले सायद त्यसैतिर हामीलाई सङ्केत गरेको हुनुपर्छ। गीता भन्ने पुस्तक छ हिन्दू धर्मावलम्बीहरूले पढ्ने, त्यो ठुलो मन्त्र हो। गीता अहिले पढ्न थाल्यो भने दिनभरि लाग्न सक्छ छोटकरीमा, र त्यो धेरै दिन लाग्न सक्छ। तर त्यसको सार सन्चै, हे मानव, यो धरतीमा नाङ्गै आएको थियो, एक दिन नाङ्गै जानु छ, जति दिन बाँच्छौ त्यति दिन सत्कर्म गर्नु र सत्मार्ग मिल्नु, त्यो नै धर्म हो भनेको छ त्यसले। त्यति मात्र होइन, अलेक्जेन्डर महान भन्ने व्यक्तिले आफ्नो अन्तिम चरणमा आफ्ना अनुयायीहरूलाई, आफ्नो नातेदारहरूलाई भनेछन्, म मरेपछि मेरो शवयात्रा गर्दा त्यो मेरो दुवै हात चाहिँ कफन बक्स भन्दा बाहिर उत्तान पारेर देखाइदिनु, ताकि मेरो शवयात्रामा दायाँ बायाँ बसेर हेर्नेहरू देखुन् कि अलेक्जेन्डरसँग के थिएन, तर जीवनको अन्तिममा ऊ पनि खाली हातै जाँदैछ। यसको पनि सङ्केत सत्कर्म गर्नु र सत्मार्गमा हिँड्नु भन्ने नै हो। त्यसो भएको हुनाले हामीले राम्रा कामहरू गरिरहँदा कसले के भन्यो त्यसको पछि लाग्दैन, होइन, हामी के गर्दैछौँ त्यो चाहिँ मूल कुरा हो र प्रधान कुरा पनि त्यही हो। र यसरी धेरै काम गरिरहँदाखेरि हामीले जहिले पनि कुनै पनि चिजको लाई पढ्नु मात्रै ठुलो कुरा होइन, त्योभित्र के छ त्यसलाई बुझ्नु र जान्नु पनि ठुलो कुरा हो। हामी कसैले कुनै कामको जिम्मेवारी दिउँला, उसले त्यो काम गर्छ कि गर्दैन र भनेको मान्छ कि मान्दैन, त्यो पनि ठुलै कुरा हो। तर मानव हुनुको धेरै गुणहरू होला, मानव हुनुको धेरै गुणहरू, धेरै कामहरू होला, तर मानव भइसकेपछि सत्य के हो र असत्य के हो छुट्याउन सक्नु पनि त्यो मानवको कर्तव्यभित्र पर्छ। त्यसमा पनि
बौद्ध मार्ग अवलम्बन गरेर भगवान बुद्धको वचनलाई शिरोधारा गरेर समाजलाई दया कल्याण करुणा र अहिंसाको पक्षमा जहिले पनि खडा गर्ने र मानव हुनुको उच्चतम मानवीय संवेदनालाई सधैँ समाज र राष्ट्रको निम्ति जसलाई अभाव छ त्यस्तोको निम्ति साथ सहयोग गर्न समर्पित हुनु पनि त्यसलाई अवलम्बन गरेकै ठहर्छ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि अब म त भाषण गरेर यहाँसम्म आएको मान्छे हुँ, तर लामो हुन्छ नि, अघि लामो समयदेखि सुन्दा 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 एक खालको मोनोटोनस आलस्य भइसकेको अवस्थामा मैले त्यहाँ सिन्की खाँदा जस्तो धेरै कुरा खाँदा जरुरी छैन। हामी सबै कुनै न कुनै विधामा कुनै न कुनै संस्था मार्फत आफ्नो नेतृत्व विकास गरेर समाजलाई चाहिँ कसरी रूपान्तरण गर्न सकिन्छ, कसरी उच्चतम मानवीय सेवामा समृद्ध हुन सकिन्छ भन्ने पाटोबाट लामो समयदेखि जीवनलाई सत्कर्म र सत्मार्गमा लगाइरहेको अगुवा पङ्क्तिहरू यहाँ हुनुहुन्छ। त्यसो हुँदाखेरि मैले धेरै बोल्नु परेन, यदि भन्छु हामी मान्छे भइसकेपछि हुनेले नहुनेलाई र सक्नेले नसक्नेलाई जब साथ सहयोग दिनुपर्छ एउटा मानवीय संवेदनाको आधारमा, त्यो दिशातर्फ पक्कै पनि हामी काहीँ न काहीँबाट लागिरहेका छौँ। यो संस्था बुद्ध भजन अनुवादन समितिका सबै मान्छेहरू चिन्दिनँ, टिका शेर्पा चिन्छु, सम्पूर्ण लामा चिन्दछु, उहाँहरूसँग धेरै भेटघाट भयो। सम्पूर्ण लामाजीसँग त हामी चाइना पनि घुम्न गयौँ सँगै। सम्पूर्ण लामामा दुईवटा कुरा पाएँ मैले, एभ्री पिपुल ह्याभ टु पावरफुल टुल्स, टु वन्डरफुल टुल्स, एकाडेमिक बुद्धिज्म टिचिङ साइन्स, फर्स्ट साइलेन्स, सेकेन्ड इस्माइल। इस्माइल इज द वे टु एभोइड मेनी प्रब्लम, इस्माइल इज द वे टु सल्भ मेनी प्रब्लम, एन्ड साइलेन्स इज द वे टु एभोइड मेनी प्रब्लम। उहाँ नबोलेरै जित्नुहुन्छ अरे धेरै, अरू बोलेर मस्ती गरेर आउँछ तर उहाँ मुस्क हाँस्नु मात्रै हुन्छ। त्यसो हुँदाखेरि मुस्कानले र हँसमुख लिएर साथीभाइसँग भुलाउनुभयो भने कि कहिले पनि बिर्सिन नसक्ने साथी हुन्छ। हामी सायद झन्डै 10 दिनको चाइना यात्रामा सँगै थियौँ र लिडरसिप मैले गरेको थिएँ त्यो बेलाको, र हामी 15 जना मान्छे थियौँ। सायद शेर्पै आयो भने होला, उहाँ टिबेटनमा हाम्रै धर्मलम्बीको गाउँ बस्तीमा लगेछ, हाम्रै संस्कारअनुसार चाहिँ स्वागत गरे, सगुनहरू खुवाए संस्कारअनुसार, हामी त्यहाँ पनि गराउन गऱ्यौँ। तर जिन्दगीको उकाली ओह्रालीहरू त्यति सहज छैन, अनेक खालका उत्तर चढाउहरू आउँछन्, अनेक खालका समस्या आउँछन्, त्यसलाई पार्ट अफ लाइफ जीवनको एउटा अङ्ग हो भनिन्छ, र त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्नु, मानवीय सेवामा समर्पित भएर काम गर्नु, त्यो चाहिँ जीवन जीवन एउटा कला हो, त्यसलाई आर्ट अफ लाइफ भन्छ। यही दिशातर्फ हामी सबैको ध्यान जाओस्। आउँदो दिनहरू पनि यस्ता सत्कर्म गरेका ठाउँहरूमा हामी सबै भेला भएर आपसी सुख दुःखका कुराहरू साटफेर गर्ने मौका मिलोस्। आयोजक साथीहरूलाई बोल्ने मौका दिएकोमा धन्यवाद। तर्फले भवतु शर्मा मनाउँ।